सत्चित आनंद विधिले त्रय दुख हटाएर सर्व सुखार्पण करना घनश्याम को शरण पर। इसमें सबैभन्दा पहिला सत्चित आनंद विधि, सत्चित आनंद विधि भनेको के हो र यसले दुख कसरी हटाउँछ। सत सबैभन्दा पहिला सत्य के हो, सत्यलाई जान्नु, सत्यलाई चिन्नु। अब कसरी चिन्न सकिएला सत्यलाई? वास्तवमा हामीले सत्य भनेको ठुलो कुरा के सोचेका छौँ त्यस्तो होइन। जे अगाडि छ, जे यतिखेर छ त्यही सत्य हो। ध्यानमा बस्ने यो सचित आनन्द विधिमा है, सबभन्दा पहिला ध्यानमा बस्यो, शान्त भएर आफ्नो आसनमा स्थिर भएर बस्ने र सत्यलाई अनुभव गर्ने। सत्य के हो भने म अहिले बसिरहेको छु यहाँ, यही सत्य हो। म छु, यी बसिरहेको छु, मेरो पुरै भार म बसेको आसनमा छ अथवा पृथ्वीमा छ, यो पनि सत्य हो। पुरै भार आसनले बोकेको छ, पुरा मलाई बोकेको छ, यो सत्य हो। यसलाई अनुभव गर्ने, मैले यतिखेर चिसो तातोको अनुभव गरिरहेको छु या स्पर्शको अनुभव गरिरहेको छु, यो सत्य हो। यो सत्यमा आउने, मैले यतिखेर जस्ता आवाजहरू सुनिरहेको छु, ध्वनिहरू सुनिरहेको छु, यही सत्य हो। त्यो सत्यलाई अनुभव गर्ने, यतिखेर मलाई सुखको अनुभव भइरहेको छ, दुःखको अनुभव भइरहेको छ, कहीँ दुखेको छ, अप्ठ्यारो छ, शरीरमा कस्तो भइरहेको छ, यो जे भइरहेको छ त्यही सत्य हो। भएको छ नि त, भएको कुरा सत्य कुरा, त्यसकै अनुभव गर्ने। यतिखेर मेरा मनमा विचारहरू चलिरहेका छन्, मन कस्तो छ, जस्तो छ यतिखेर छ त्यही सत्य हो, जे अहिले छ त्यही सत्य हो, त्यसैलाई अनुभव गर्ने। अहिले जस्तो गन्ध आइरहेको छ यही सत्य हो, अहिले आइरहेको छ नि, यसैलाई अनुभव गर्ने। जे पनि अहिले भइरहेको छ यतिखेर वर्तमानमा जे भइरहेको छ त्यो सत्य हो। त्यसकारण सबैभन्दा पहिला ध्यानमा जानको लागि सत्यमा आउनुपर्छ। असत्यमा बसेर ध्यान हुनै सक्दैन। म यहाँ बस्या छु, मेरो मन चाहिँ अन्यत्र कहाँ कहाँ बसेर कल्पनामा सम्झनामा बसेर, कल्पना सम्झना त असत्य हो यतिखेर छैन, नभएको कुराको याद गर्ने हो, पहिल्यै भइसकेका कुराको याद गर्ने, त्यहाँ जान जरुरी छैन। ध्यान भनेकै अहिले यतिखेर जे भइरहेको छ त्यहाँबाट सुरु गर्नुपर्छ। ध्यान जहिले पनि सत्यबाट सुरु हुन्छ। यतिखेर श्वास चलिरहेको छ, बस चलिरहेको छ, यही सत्य हो। जे अहिले भइरहेको छ त्यही सत्य हो। त्यो सत्य नसमातिकन ध्यान हुँदै हुँदैन। त्यसकारण ध्यानको पहिलो तह हो सत्य, सत्य समता। दोस्रो चित, चितको अर्थ चैतन्य अथवा चेतना अथवा चेत। अचेत बेहोसी, चेत होस। अब यो होसलाई चेतलाई कसरी समाउने त? सत्य थाहा भयो, अहिले जे भइरहेको छ, जे अनुभवमा आइरहेको छ अहिले यो क्षणमा, त्यही सत्य हो। अब चैतन्य के हो याद गर्ने? पहिला सुरु जे भइरहेको छ सबै कुरा याद, मेरो शरीरमा के भइरहेको छ, मेरो मनमा के भइरहेको छ, बाहिरी जगतमा के भइरहेको छ, यतिखेर यो क्षणमा के भइरहेको छ त्यसलाई अनुभव गर्नु, अनुभूति गर्नु। यतिखेर जे छ त्यसलाई
त्यहाँ ध्यान दिनु, अहिले भएको चिजमा यतिखेर जे छ त्यसमा ध्यान, नभएकोमा होइन, सत्यमा ध्यान, अहिले जे हो यही सत्य हो यसमा ध्यान दिने। दोस्रो तह चित, चित भनेको के हो? यो ध्यान कसले दिएको छ? अहिले जे भइरहेको छ थाहा पाइरहेको छु, यो थाहा कसले पाइरहेको छु? थाहा जहिले पनि चेतनाले पाउँछ, अचेतनाले त पाउँदैन। अचेत भएको मान्छेले त केही पनि थाहा पाउँदैन, चेत भएपछि नै थाहा पाउँछ, होसले नै थाहा पाउँछ। अब गहिराईमा जाने, मैले जे थाहा पाइरहेको छु त्यो थाहा पाउनेवाला म हुँ, त्यो चेतना, त्यो चेतनामा अब स्थिर रहने। पहिला ध्यान अहिले बाहिर घटेका घटनाहरूमा थियो, शरीरमा के घटना घटेका छ, मनमा के घटना घटेका छ, बाहिरी जगतमा के घटना घटेका छ, त्यतातिर ध्यान थियो। अब ध्यान चेतनामा फर्क्यो, त्यो छुट्यो। ती सबै घटनालाई जान्नेवाला जो हो त्यो जान्नेवालातिर फर्क्यो, म मैतिर फर्केँ। म सबैलाई जान्दथेँ, अब सबै छुटे, म जान्नेवाला बाँकी रहेँ, चेतना। त्यो चेतनातिर फर्किनु चित। यसको अभ्यास गर्ने अब, पहिला सत्यको अभ्यास, दोस्रो चैतन्यताको अभ्यास, जागरूकताको अभ्यास। ध्यानका तह यसै गरी सुरु हुन्छ, सत चित। तेस्रो आनन्द, जब व्यक्ति त्यो चैतन्यमा स्थिर रहन्छ, आफ्नो हुनुमा स्थिर रहन्छ, अब उसलाई बाहिरका दुःखहरूले छुन सक्दैनन्। अब एक प्रकारको आनन्द, त्यो स्थिरतामा, त्यो शान्तिमा जब चैतन्यमा व्यक्ति बस्छ, शान्त हुन्छ। किनभने अशान्ति भनेको बाहिरी घटनाहरू थिए जो चेतनाले जान्दथ्यो, त्यो जानिने कुराहरू चाहिँ अशान्त थिए, किनभने यहाँ एउटा अर्को अर्को के थिए। मन अशान्त थियो, मनलाई जान्नेवाला थियो, अब जान्नेवाला छुट्यो, जान्नेवालाले मनलाई जान्न छोड्यो भनेपछि मनको दुःख हुने कुरै छैन। किनभने जहाँ ध्यान दियो त्यहाँबाट दुःख आउँछ या सुख आउँछ, ध्यान नदिएपछि के सुख के दुःख के मतलब, सब छुट्यो नि। अब आफ्नो चेतनामा आएपछि चेतना त थाहा छ, बाँकी थाहा छैन, जागरुक भ्युजियो व्यक्ति। अब यो बेहुजिनु भनेको के हो, कस्तो स्थिति हो? जस्तो सत्यलाई समातेपछि त्यो चैतन्य आइहाल्छ, आएपछि त्यसमा स्थिर रहन सजिलो हुन्छ। जस्तो अब कुनै घटना घट्यो, त्यो बेलामा अब व्यक्तिले अरू चिज सत्य भनेर बस्छ कि क्या? उसको लागि घटना जतिखेर घट्यो त्योभन्दा सत्य अर्को हुँदैन। जस्तो भनौँ, अब कुनै व्यक्ति नदीमा पौडी खेल्न गइराखेको छ, सकेन पौडी खेल्न, डुब्यो, डुब्न लाग्यो, अब मर्न लाग्यो भन्ने भयो, त्यो बेलामा उसलाई अरू सत्य याद हुन्छ र? त्यहाँ जे डुब्न लागेको छु त्योभन्दा ठुलो सत्य केही हुँदैन। म अगाडि गाडीमै, अगाडि बाटोमा हिँडिरहेको छु, उताबाट गाडी आयो, हिर्का हिर्का मलाई, ल हिर्का झ्याप्पै ल, त्यो बेलामा अरू सत्य थाहा हुन्छ र? सत्य भनेको त्यतिखेर हिर्काउन लाग्यो मलाई बच्नु छ, त्योभन्दा बाहेकको अरू सत्य हुँदैन। झननन्न एउटा झङ्कार हुन्छ, कुनै पनि घटना अप्रत्याशित रूपमा ढक्क आउँछ, त्यतिखेर सत्य प्रकट हुन्छ, त्यही हो सत्य। त्यसकारण त्यो सत्यलाई जतिखेर पनि अनुभव गर्ने, त्यो त्यसको अर्थ पूर्ण वर्तमान। जस्तो व्यक्ति कुनै पनि घटना घट्दाखेरि वर्तमानलाई छोडेर अन्त जान सक्दैन। अब कसैले आएर यहाँ मार्न आइसक्यो, गोली हान्न लाग्यो, बन्दुक तिर्स्यायो अगाडि, अब मार्यो, अथवा अगाडि हिँड्दै थियो बाघ आयो, झ्याम्मै बाघले झम्टिन लाग्यो, त्यो बेलामा उसलाई अरू कुरा याद आउँछ र?
सत्य भन्दा बाहेक अरु के याद आउँदैन, अहिले जे भइरहेको छ बाघले झम्टाउँदै छ त्यो त थाहा छ, बाँकी हिजो के भयो अस्ति के भयो म यहाँ नआएको भए बाघले झम्टिँदैन थियो होला दुनियाँ तर्कनामा, एउटा केही पनि आउँदैन, नामो निशान आउँदैन, सारा असत्यहरू स्वाहा हुन्छन् त्यो जागरुकतामा, त्यो सङ्कटकालीन अवस्थामा हो। त्यो सङ्कटकालीन अवस्थामा जुन जागृति हुन्छ ध्यानको अवस्थामा त्यही जागरण ल्याउनुपर्छ, त्यसरी सत्यलाई अनुभव गर्नुपर्छ। अहिले जे छ त्यही मात्रै थाहा पाउँछु म, अरू थाहा पाउँदिनँ, अन्त मेरो मनलाई जान दिन्न, एउटा सङ्कल्प शक्ति बनाएर सत्यको अनुभव गरेपछि त्यो सत्यलाई कसले अनुभव गर्यो, चैतन्यले। अब त्यो सत्य गहन बनेपछि चेतना मात्रै हुन्छ, अरू केही पनि हुँदैन। जस्तो बाघले झम्टिन थाल्यो, अब अगाडि आयो अचानक बाघ आयो झ्याम्मै झम्ट्यो, अब त्यो बेलामा यति जागरुक हुन्छ वास्तवमा, त्यो बेलामा सत्य के चैतन्य के, चैतन्य सत्य एउटै हुन्छ, मात्रै चेतना हुन्छ, बाँकी के पनि हुँदैन, मन हुँदैन त्यो बेलामा, विचार हुँदैन त्यो बेलामा, त्यतिखेर त मात्रै चेतना हुन्छ, सत्य छ, यतिखेर जे भइरहेको छ त्यो छ, त्यसमा चैतन्यता छ। हो यो चेतना, यो चेतनामा सङ्कल्प शक्ति प्रयोग गरेर स्थिर रहनुपर्छ। म जान्नेवाला हुँ, जानिरहेको छु, सब कुरालाई जानिरहेको छु। टक्क रोकिएपछि जब सारा दुःख समाप्त हुन्छन्, यहाँ के भनेको छ, सत्चित आनन्द विधिले त्रय दुःख हटाएर भनेको छ, दुःख अब हटे। यो सत्चितको विधि प्रयोग गर्न पाएको छैन, सम्पूर्ण दुःखहरू हटेर जान्छन्। जस्तो दुःखका तिनवटा प्रकार हुन्छ भनिन्छ, तिन प्रकारका दुःख, तिन प्रकार भनेको के हो, दुःख त्रय भनेको छ है, तिनवटा दुःख, तिन प्रकारका दुःख। यहाँ के भन्यो, सच्चित आनन्द विधिले त्रय दुःख हटाएर, तिन प्रकारको दुःख। त्यो तिन प्रकारको दुःखमा पहिलो दुःख यो शारीरिक दुःख, जसलाई दैहिक दुःख पनि भनिन्छ, ताप भनिन्छ, शरीरको दुःख। अब शरीरमा दुःख त हुन्छ, अब कहीँ ठेस लाग्यो, चोट लाग्यो, अब पीडा हुन्छ, अब त्यो कष्टबाट हामी बच्न सक्दैनौँ। अब कहीँ चोट लागेको छ, म चाहिँ दुःखबाट साक्षी हुन्छु भन्दा पनि हुँदैन, अब लाग्छ दुःख, दुनु दुखिहाल्छ, के अरे भइहाल्छ, शारीरिक दुःख। अब रोग लाग्यो, बिमारी भयो, दुनियाँ प्रकारका शारीरिक समस्याहरू उत्पन्न भए, अब त्यसले पीडा त दिन्छ, शरीरको दुःखबाट कहाँ बच्न सकिन्छ र। अहिले बचे पनि कुनै न कुनै बेलामा कुनै न कुनै समस्याहरू, रोग बिमारीहरू जसलाई पनि लाग्छ, अब मृत्युको लागि पनि त एउटा बहाना त चाहियो, रोग लाग्नै पर्यो, कहीँ न कहीँ शारीरिक दुःख हुन्छ, पीडा हुन्छ, पेट दुख्यो, टाउको दुख्यो, सधैँ एकनाश कहाँ हुन्छ र। यसलाई शारीरिक दुःख भनिन्छ, दैहिक दुःख। अर्को दैविक दुःख भनिन्छ, अथवा मानसिक दुःख। एउटा शारीरिक दुःख, अर्को मानसिक दुःख। यो मानसिक दुःख त छ, यो नक्कली दुःख हुन चाहिँ, यो भन त्यो भन दुनियाँ, यो असन्तोषबाट आउँछ कि, अहङ्कारबाट, असन्तोषबाट, घृणा, राग इत्यादि अवगुणहरू छन् नि, त्यसबाट चाहिँ उत्पत्ति हुन्छ यो दुःख। विशेष गरेर मानसिक दुःख चाहिँ हाम्रो मनको कारणले अथवा इच्छाहरूको कारणले, आफ्नो इच्छा पूर्ति नभएका कारणले, हुँदैन कि भन्ने आशंकाको कारणले, भय डर इत्यादि यो मानसिकमा पर्छ, यो मानसिक दुःख। यो पनि हामीले भोगिरहेका छौँ। अब एउटा शरीरको दुःख छ त्यो पनि भोगेका छौँ, अर्को मानसिक दुःख छ त्यो पनि भोगेका छौँ, अर्को एउटा भौतिक दुःख भनिन्छ। अब यो चाहिँ जे चिज थियो अब आवश्यक थियो नि त, जस्तो अब जाडो छ, कपडा छैन मसँग लगाउने भने, त्यो बेलामा शरीरमा त पीडा हुन्छ, दुःख हुन्छ, यो चाहिँ भौतिक दुःख, त्यो कपडा भइदिए भए दुःख हुँदैन थियो नि, नभएको कारणले भयो, आवश्यकता थियो, आवश्यकता पूर्ति नभएको कारणले दुःख। अनि अर्को भवितव्य, अब कुनै घटनाहरू दुर्घटनाहरू हुन्छन्, अब भूकम्प आउला, कुनै प्राकृतिक प्रकोपहरू भनौँ न, अब बाढी पहिरो इत्यादि होला, जे पनि प्राकृतिक कुराहरू अनायास भए, कुनै हुन्छ भन्ने पनि थाहा थिएन, यो अचानक हुने भवितव्य, यस्ता घटनाहरूबाट, प्राकृतिक घटनाहरूबाट आउने दुःख, अथवा भौतिक क्षेत्रबाट आउने दुःख, यसलाई भौतिक दुःख भनेर भनिन्छ।
अब कहिलेकाहीँ खान नपाउँदाखेरि पनि दुःख भयो, यी सब भौतिक भित्रै पर्छन्। त्यस कारण तिन प्रकारका मात्रै तिन प्रकारका दुःख हुन्छन्, तिनबाट चौथो प्रकारको दुःख हुँदैन। हाम्रा अग्रजहरूको भनाइ यही नै छ, तपाईँ हाम्रो भोगाइ पनि यही नै छ कि एउटा शारीरिक दुःख छ, अर्को मानसिक दुःख छ, अर्को भौतिक दुःख छ। आवश्यकता पूर्ति भएन, अब भिन्न स्थिति बन्यो, यो तिन प्रकारको दुःख छ। यो तिनटै प्रकारको दुःखलाई सचेत आनन्द ध्यान विधिले हटाइदिन्छ। तिनटै प्रकारका दुःखबाट व्यक्तिलाई मुक्त गरिदिन्छ। कसरी मुक्त गर्छ? पहिलो कुरा त सत्यमा आउनुभयो, यतिखेर जे भइरहेको छ त्यहाँ मात्र ध्यान, यहाँ ध्यान हुने बित्तिकै, सत्यमा आउने बित्तिकै मानसिक दुःख स्वतः गयो। किनभने मानसिक दुःखको लागि हिजोलाई सम्झिनुपर्छ, हिजो बितिसकेका घटना भनौँ न, हिजो आइसकेका घटनाहरू, बितेका घटनाहरू भएनन् भने तुलना हुँदैन, आजसँग तुलना हुँदैन। हिजोका घटनाले हामीलाई तुलना गर्न सिकाउँछ, तुलनाबाट असन्तोष जन्मिन्छ, त्यसपछि मानसिक दुःखहरू सुरु हुन्छन्। जब व्यक्ति वर्तमानमा बस्छ, यो क्षणकै भइराखेको छ, थाहा पायो, सत्यमा टिक्यो, सत्यमा टिक्ने बित्तिकै न सम्झना न कल्पना, भोलि के हुन्छ पनि मतलब भएन, हिजो के भयो पनि थाहा भएन, ऊ त ठ्याक्कै वर्तमानमा बस्थ्यो। यो बेलामा यी तिनटै दुःखबाट मुक्त हुन्छ। अब त्यहाँबाट पनि गहिरो के भयो, पहिला सुरु सत्यमा बसे पनि एउटा दुःख चाहिँ थियो, शोक हट्यो। तीन प्रकारका दुःख हुन्छन्, एउटा शोक भूतबाट आउने, अर्को सुर्ता भविष्यबाट आउने, अर्को कष्ट वर्तमानमा हुने। वर्तमानको कष्ट त हुन्थ्यो, तर अब के भने वर्तमानमा बसेपछि भूत र भविष्यको शोक र सुर्ता त गयो, तर कष्ट त छ, यतिखेर दुःखको दुःख त छ। यो दुःख चाहिँ अनुभव गरिरहेको हुन्छ। सत्यमा टिकेपछि दुई प्रकारका दुःख चाहिँ हटे। यहाँ दुःख त्रय दुःख भनेको छ, तिनवटा दुःखमध्ये दुईवटा दुःख त हटे, तर एउटा दुःख बाँकी छ। त्यो एउटा दुःख चाहिँ के बाँकी रह्यो? कष्ट बाँकी रह्यो। यतिखेर अब त्यो कष्टबाट मुक्त हुनलाई चाहिँ के गर्ने? चैतन्यमा आउने। जब व्यक्ति जानिने विषयबाट जान्नेवालामा फर्क्यो, जानिने विषय हट्यो, जे जानिन्छ त्यसमा ध्यान नै भएन। अब दुख्नको लागि पनि दुखाइमा ध्यान भएन, दुःखको अनुभव गर्ने। मेरो ध्यान मनमा भएन, विचारहरूमा भएन, विचारले मलाई सताउने। मेरो ध्यान भौतिक अभावमा भएन, त्यो अभावले मलाई सताउने। मेरो ध्यानै छैन त्यतातिर, ध्यान नलगाइकन त्यो विषयलाई जानिँदैन कि, जान्ने भनेकै मेरो ध्यान हो। अब ध्यान लगाए थाहा हुन्छ, नलगाए थाहा हुँदैन। अब कतिपय मान्छेले किताब पढ्छन् नि, अब पढेर मात्रै ज्ञान हुन्छ र पढाइमा ध्यान लगाएर मात्रै हुन्छ नि? पढाइमा ध्यान दियो भने त्यहाँको कुरा के रहेछ सबै जानिन्छ, तर मेरो ध्यान चाहिँ अन्त छ, मुखले चाहिँ पढिराखेको छ भने के याद हुन्छ र? हुँदैन। त्यो पढाइको असर पर्छ ममा? पटक्कै पर्दैन। त्यस्तै हो ध्यान, मैले शारीरिक दुःख, मानसिक दुःख या भौतिक दुःख, तिनवटा दुःखमा ध्यान लगाएन त्यसको प्रभाव पर्थ्यो। अब मैले ध्यान केमा लगाएँ? त्यो सब छोडेर चैतन्यमा ध्यान लगाएँ। अब यी तिनटै दुःखको विनाश भयो। त्यसपछिबाट यो विनाश भइसकेपछि के भयो? अब जान सजिलो हो आनन्दमा। अब यो आनन्दमा गएपछि पनि फेरि त्यो तिनटै दुःखलाई हटाउन अत्यन्तै सजिलो हुन्छ, यो एकअर्काका परिपूरक हुन्। अब पहिला चेतनामा स्थिर हुने बित्तिकै गहन शान्तिको अनुभव हुन्छ, भित्र स्थिरताको अनुभव, शान्तिको अनुभव हुन्छ। अनि त्यो शान्तिभित्र गहिरो आनन्द, किनभने त्यो आनन्द फेरि यो भौतिक पदार्थ या वस्तुको कारणले या इच्छापूर्तिको कारणले आएको आनन्द होइन, यो अरूको कारणले आएको होइन, यो चेतनाको कारणले आएको, म छु नि मेरो हुनु, त्यो हुनुबाट उत्पत्ति भएको आनन्द, जुन आनन्द म भएको कारणले चाहिँ छ, अरूको कारणले होइन। हामीले त अरू भएको कारणले आनन्द अनुभव गरेका छौँ अहिलेसम्म तपाईँ हाम्रो आनन्द भनेकै अर्काको कारणले, अरू वस्तुको कारणले, तर यहाँ त्यो छुट्यो, अरू सब छुट्यो, यहाँ मेरो हुनुको कारणले आनन्द आयो, मेरो आफ्नो कारणले, चेतनाको कारणले आनन्द आयो, हो यसलाई चाहिँ आनन्द भनिन्छ। बाहिर वस्तुहरूको कारणले आएको आनन्दलाई सुख भनियो, तर आनन्द भनेको चाहिँ आफ्नै कारणले आउनुलाई आनन्द भनियो।
त्यो आनन्द आयो त्यो आनन्दमा स्थिर भएर बस है यसरी गयो भने तिनै प्रकारको दुःखबाट मुक्त भयो यसैलाई एउटा श्लोक बडो सुन्दर श्लोक छ संस्कृतमा भगवान कृष्णको आराधना त्यसमा के भनिन्छ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्या दिए तबे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः अथवा सत्चित आनन्द रूप जसले तीन प्रकारको ताप हटाउँछ भनेको यही हो तिनवटा दुःख हटाउँछ यस्तो त्यस्ता दुःख हटाउने म श्रीकृष्णलाई नमन गर्छु भनेर यसले भन्छ तर यति श्लोकले केही पनि बुझिँदैन किनभने सचित आनन्द रूप भने भगवान कृष्णको रूप हो उहाँ चाहिँ सचित आनन्दले भरिएको हुनुहुन्छ उहाँले चाहिँ तिनटै दुःख हटाउनुहुन्छ अरे अब कसरी हटाउनुहुन्छ थाहा छैन अब यो श्लोक भन्नेहरूलाई ती यो श्लोकको प्रार्थना सधैँ गर्नेहरूको दुःख हट्यो कि हटेन त्यो पनि थाहा छैन यो विधि हो यो ध्यानको विधि हो हामीले कुरा अलिकति नबुझ्या चाहिँ हो ठिक छ त्यो पाठ गर्नु पनि राम्रो हो भगवान् श्रीकृष्ण सच्चिदानन्द रूप हुनुहुन्थ्यो त्यो पनि ठिकै होला तर मूल कुरा के हो भने यो विधि हो हामीले यसलाई विधि बनाएर प्रयोग गरेको भए कहाँबाट कहाँ भइसक्थ्यो स्थिति हामीले अलिकति जानेनौँ सच्चित आनन्द ध्यान विधि हो पहिला सत्यको अनुभव गर दोस्रो चैतन्यताको अनुभव गर तेस्रो आनन्दको अनुभव आफै हुन्छ त्यो आनन्दको अनुभव गर यो तिनवटा अनुभव गर्यौ भने के हुन्छ तिम्रा तीन प्रकारका दुःखहरूको नष्ट हुन्छन् यो तीन प्रकारका दुःख तिनवटा ताप शारीरिक मानसिक र भौतिक यसलाई चाहिँ यसमा के भनेको छ एउटा दैहिक ताप अर्को दैविक ताप र अर्को भौतिक ताप भनेको छ एउटै हो अब यो तापहरू नष्ट हुन्छ नष्ट गर्ने विधि यही हो सच्चिदानन्द ध्यान विधिबाट हामी यी तीन प्रकारका दुःखहरू समूल रूपमा हटाउन सक्छौँ यो अभ्यास गर्यो भने हुन्छ आफूले अभ्यास गर्नुपर्छ अभ्यास गर्ने तरिका मैले बताएँ अब यति गरिसकेपछि आनन्दमा प्रवेश गरेपछि अब के गर्ने त अब सर्वसुखार्पण गर्न घनश्यामको शरण पर अब यहाँनिर पुगेपछि फेरि हामी फर्किन्छौँ अप्ठ्यारोमा त्यो टिकेर बस्नै सक्दैनौँ त्यो आनन्दमा कारण के हो भने आनन्दप्रति मोह हुन्छ अब जतिखेर पनि त्यो आनन्द मैले पाऊँ त्यो जुन सुख पाएँ मैले त्यो सुख मैले पाइरहँ म ध्यानमा गएको थिएँ कस्तो आनन्द आएको थियो त्यो आनन्द चाहिँ नहटोस् सधैँ आइरहोस् त्यो आनन्द ओहो अब त्यो छोड्न चाहँदैन अनि अर्को दिन ध्यान बस्यो भने खोइ अब ध्यान बस्यो हिजोको जस्तो आनन्द चाहियो मलाई हिजोको जस्तो आनन्द चाहियो अब यो इच्छाले चौपट बनाउँछ अब उसको कामना सुरु हो अब बाहिरी विषयको कामना थियो पहिला बाहिर धन चाहियो सम्पत्ति चाहियो के केतिर लागेको थियो अब फेरि ध्यान चाहियो भनेर लाग्यो आखिरी जता गए पनि त्यो चाहियो भन्ने चाहिँ मेटिएन त्यसले समस्यामा पार्छ त्यसकारण यहाँ के गर्ने यो दोस्रो सूत्रले के भन्छ पहिला के भयो सच्चित आनन्द विधिले त्रय दुःख हटाएर तीन प्रकारको दुःख हटाऊ कसरी हटाऊ सच्चित आनन्द ध्यान विधि गर अनि हट्छ त्यत्तिकै हट्दैन यो मन्त्र जप गरेर मात्रै पुग्दैन ध्यानै गर्नुपर्छ सच्चित आनन्द ध्यान गर्ने अनि हट्छ त्यो हटाइसकेपछि दोस्रोमा के गर्ने सर्वसुख समर्पण अब मसँग जति पनि सुख छ चाहे दैहिक सुख होस् शरीरको सुख या दैविक सुख होस् अथवा मानसिक सुख अथवा भौतिक सुख होस् जुन बाह्य पदार्थबाट आउने सुख ती सम्पूर्ण सुखहरू या त्योभन्दा पनि गहिरो अहिले जुन चैतन्यतामा स्थिर रहँदाखेरिको आनन्द छ यो सम्पूर्ण सुख सर्वसुख भनेपछि सबै प्रकारका सुख मैले अर्पण गर्नुपर्छ त्यो चढाउनु पर्यो समर्पण गर्नुपऱ्यो सबै सुख सुखको मोहमा फस्यो व्यक्ति हेर्नुहोस् दुःखबाट त व्यक्ति मुक्त होला तर सुखबाट मुक्त हुन सक्दैन सुखबाट मुक्त नभइकन कुनै पनि व्यक्तिले मोक्ष प्राप्त गर्न सक्दैन असम्भव हुनै सक्दैन सुख नै उसको लागि बन्धन हुन्छ पहिला दुःख बन्धन थियो अब सुख बन्धन बनायो सुखमा बाँधिएर बस्यो मानिस दुःख त छोड्छ तर सुख छोड्न चाहँदैन सुख समातेर चप
पश मात्र बस्छ। अनि कसैले सुख खोज दिन लाग्यो भने मारामारी झगडा सुरु भइहाल्छ अनि दुःख यहीँबाट उत्पन्न भइहाल्छ। किनभने दुःखको कारण हो सुख, सुखको पनि कारण हो दुःख। यी एक अर्काका परिपूरक हुन् यो रात दिन जस्तो हो। जहाँ सुख छ त्यहाँ दुःख छ, जहाँ दुःख छ त्यहाँ पनि सुख छ। दुःख दुःखै मात्र हुँदैन, सुख सुख मात्रै हुँदैन। यो चाहिँ यो एउटा सिक्काको दुईवटा पाटा भन्छन् नि, एकातिर सुख छ अर्कोतिर दुःख छ, यस्तै नै हो। त्यसकारण के गर्ने, यो सुखलाई चाहिँ चढाउने। सुख कसलाई चढाउने त अब, सुख सुख लिदिने मान्छे चाहियो नि त, सुख दान गर्नु पर्यो, लिदिने चाहिएन, कसलाई दिने होला सुख? सुख दान लिने तत्त्व व्यक्ति पाउनु दुर्लभ छ। त्यसकारण यहाँ भगवानको पुकार, भगवान भनेको को? घनश्याम। घनश्यामलाई सम्पूर्ण सुखहरू अर्पण गर्ने। अब घनश्याम कहाँ छ, कसरी सुख अर्पण गर्ने? यहाँ पनि फेरि हामी समस्यामा पर्छौँ। अब भगवान कहाँ छ, कहाँ खोजेर अर्पण गर्ने होला? मलाई सुख अर्पण गर्नु छ। घनश्याम बाहिर खोज्न नजाने। घनको अर्थ हुन्छ गाढा, घनत्व, अथवा यसको अर्थ हुन्छ पार पाइ नसक्नु, अपार। जसलाई पार पाइन्न यसलाई पनि घन भनिन्छ। त्यसै गरी अर्को यसको अर्थ हुन्छ एकदमै कालो बादल, कालो बादल, पुरा आकाश ढाकेको कालो निलो भएर आएको बादल पुरा छोप्यो, अँध्यारो बनायो, त्यसलाई पनि घनको रूपमा लिनेछ। श्यामको अर्थ हुन्छ कालो, घनको अर्थ हुन्छ अत्यन्तै गाढा, पार पाइ नसक्नु, त्यो विराट ठुलो, त्यसरी पुरै ढाकिएको, त्यो पुरै ढाकिएको कालो, त्यही हो घनश्याम हो। त्यहाँ लगेर तिमी आफ्नो सुखलाई अर्पण गर, त्यहाँ लगेर समर्पण गर। अब यो घनश्यामलाई कसरी जान्ने? यसलाई जान्ने तरिका के हो भने, जब हामी सत् चित आनन्दको प्रयोग गर्छौँ, पहिला सत्यलाई अनुभव गऱ्यौँ, अनि आफ्नो चैतन्यतालाई अनुभव गऱ्यौँ दोस्रोमा, तेस्रोमा त्यो चैतन्यताबाट जुन आनन्द अनुभव हो, आनन्दलाई अनुभव गऱ्यौँ, त्यो बेलामा आनन्दमा हामी रहेपछि हाम्रो बाहिर खुल्ने आँखा स्वतः बन्द हुन्छ। बाहिरको कुनै दृश्य हुँदैन, मनमा पनि विचार चल्दैन, किनभने मनमा विचार चल्नुहुन्छ, आँखा बन्द गरेर तिनै दृश्यहरू देखिन्छ सपना जस्तो, तर त्यो पनि रहेन अब, किनभने सपना देख्नको लागि विचार चल्नु पर्थ्यो, विचारमा ऊ छैन, ऊ त चैतन्यमा स्थिर भयो, आनन्दमा स्थिर भयो। त्यो बेलामा चाहिँ भित्र बन्द आँखाले देखिने दृश्य खाली हुन्छ, त्यहाँ कुनै चित्रहरू हुँदैनन्। तेस्रो नेत्र खुल्छ भित्र, जसलाई शिव नेत्र पनि भनिन्छ, थर्ड आई पनि भनिन्छ, भित्र तेस्रो नेत्र खुल्छ, अथवा चेतनाको आँखा खुल्न थाल्छ भित्र। जब हामी चैतन्यमा स्थिर हुन्छौँ तब मात्रै चेतनाको आँखा खुल्छ। चैतन्यमा स्थिर नभइकन बाहिरी विषयमा गएको बेलामा चाहिँ त्यो चेतनाको आँखा खुल्दैन, थर्ड आई खुल्दैन। त्यसको लागि जब चैतन्यमा स्थिर भयौँ, स्थिरताको लागि आनन्द, आफैबाट उत्पन्न हुने आनन्दमा म चैतन्यमा स्थिर छु, त्यो बेलामा तेस्रो नेत्र खुल्छ र त्यसले देख्छ जुन दृश्यहरू देख्छ। पहिला सुरुमा त अलिअलि उज्यालो पनि, अलिअलि अँध्यारो पनि, विभिन्न प्रकारको केही ऊहरू आउला, अलिकति मन चलुन्जेलसम्म आकृतिहरू पनि आउन सक्छ, भगवान्का रूपहरू पनि देखेलान्, केही प्रकाश देखेला, अब कतिले ज्योति देखिन्छ, त्यही ज्योतिमा ध्यान गर, त्यही ज्योति नै सर्वे सर्वा हो पनि भन्छन्, अब त्यो देखिन्छ, ज्योति पनि देखेला, दुनियाँ देखेला, तर एउटा बिन्दुमा पुगेपछि सबै हरायो, त्यो ज्योति पनि हरायो, प्रकाश पनि हरायो, केही रहेन। त्यहाँभित्र यति गाढा अन्धकारको अनुभव हुन्छ नि, पुरै गाढा, यति धेरै अँध्यारो कि पार पाइ नसक्नु अँध्यारो, संसारै सबै अन्धकार मात्रै छ, अरू केही पनि छैन जस्तो। अनि त्यो अँध्यारोको रङ रूप कस्तो हुन्छ भने, त्यो बादल पुरै कालो बादल लागेको जस्तो त्यो देखिने भएर यहाँ बादल पनि उदाहरण दियो। अनि घन भनियो, त्यो एकदमै घनत्व, त्यसलाई त्यो चाहिँ गाढा, अत्यन्तै गाढा अन अन्धकार, अँध्यारो।
त्यो अँध्यारो चाहिँ वास्तवमा हामी यो मानिसको शरीर एक प्रकारले यो सानो ब्रह्माण्ड हो, मिनी ब्रह्माण्ड हो यो। त्यसकारणले बाहिरी ब्रह्माण्डमा पनि ब्ल्याक होल छ भनेर भनिन्छ। यो ब्ल्याक होल आफूभित्र अनुभव हुन्छ, त्यही हो अँध्यारो। त्यो अँध्यारो चाहिँ कस्तो छ भने त्यसले खिच्छ, तान्छ, तपाईँलाई छोड्नेवाला छैन। जसलाई तपाईँले म भनेर चेतना बस्नु भएको थियो, त्यो अन्धकारले त्यो चेतनालाई नै खिच्छ, यसरी तान्छ। आफूतिर तान्ने भएको हुनाले यसलाई कृष्ण भनियो। कृष्णको अर्थ हुन्छ आकर्षण, आकर्षित गर्नु, खिच्नु, तान्नु। चुम्बकको नाम हो कृष्ण। खिच्छ त्यो अन्धकारले। केले खिच्छ? त्यो घन श्यामले खिच्छ। त्यो गहिरो अन्धकारले आफूतिर तान्छ। तर जति तान्यो उति आनन्द आउँछ। उसमा विलय हुनु जस्तो मजाहरू केही हुँदैन। उसमा छोडिदिनुपर्छ आफूलाई। अब त्यहाँबाट डरायो भने अलग कुरा हो। त्यो घन श्यामबाट डरायो व्यक्ति भने ध्यानबाट बाहिर जान्छ, उसले त केही लिन सकेन। यहाँनेरि समर्पण चाहिन्छ। बिना समर्पण शरणागति के आफूलाई पुरै छोडिदिने, म हे प्रभु हे परमात्मा ल मैले छोडिदिएँ तिमीलाई, मारे मारे जेसुकै गर, म त डुबेँ। आफूलाई छोड्नुपर्छ। त्यसकारण यहाँ के भनियो? घनश्यामको शरण पर भनियो। घनश्यामलाई देखेर मात्रै हुँदैन, उसको दर्शन गरेर मात्रै पुग्दैन, उसको पुरै शरण पर्ने। शरण पर्नेको अर्थ जे गर्छौ गर, मैले सुम्पेँ आफूलाई, पुरै आफूलाई सुम्पिदिनु चाहिँ शरण पर्नु हो। त्यो सुम्पिनको लागि पहिलो के गर्नुपर्छ भने सुखको अलिकति पनि आश रहन्जेल हामी सुम्पिन सक्दैनौँ। किनभने अब मैले आहा यहाँ ध्यान गर्दा यस्तो आनन्द आइरहेको छ, अनि त्यहाँ गएर फेरि आनन्द आउने हो कि होइन, किन जान्छु नि म त्यहाँ, जान्न। सुखको मोह छ नि त, त्यो सुखको लोभले हामीलाई समर्पित हुन दिँदैन। किनभने बाटो फेरि सुखको छ, दुःखको बाटो गइदिए भए त हाम फाल्थ्यो होला, भइहाल्यो हुन्थ्यो होला। तर अब त्यो दुःखको बाटोबाट ईश्वरमा पुग्न सकिन्न, त्यहाँ जानको लागि सुखको बाटो हुँदै जानुपर्छ। अब सुखमा गइसकेपछि मानिस सुखमा फस्छ, सुखबाट चाहिँ पार पाउन सकिँदैन रहेन। चाहिँ सबभन्दा गाह्रो नै सुखमुक्ति। दुःखमुक्ति त गाह्रो छैन, दुःखमुक्तिको लागि त सच्चिदानन्दको ध्यान गर, सच्चिदानन्द ध्यान विधि गर, दुःखमुक्ति भइहाल्यो। सबभन्दा कठिन सुखमुक्ति, यो सुखको मोह त्यागेर सब सुखलाई पनि ईश्वर तिमीमा चढाएँ मैले। घनश्याममा पुरै त्यो श्यामभित्रको त्यो अन्धकार, कहीँ नामोनिसान छैन। अन्धकारको अर्थ के भन्दाखेरि कुनै सीमा छैन। अब उज्यालो छ भने त सीमा हुन्छ, यहाँसम्म देखियो, यहाँसम्म देखियो, त्यहाँ यो होला, यहाँ यो होला, जानकारी हुन्छ। अन्धकारमा केही पनि जानकारी हुँदैन कि। पुरै यहाँ त समर्पित हुनुको अलावा समर्पणमा जानुको कुनै विकल्पै छैन। अँध्यारोको शरण परे, अब के गरे, नपरेर के गर्नु केही पनि थाहा छैन। एकदमै अन्धकार छ, कहाँ के हो भन्ने कुरा केही थाहै हुँदैन। त्यस्तोमा शरण पर्नु यो वास्तविक शरण हो। त्यसकारण त्यो घनश्यामको शरण पर, पुरै आफूलाई समर्पित गरिदेऊ, त्यो आनन्दमा पनि नबच्छ। जुन सच्चित आनन्द ध्यान विधि गरेर दुःख हटेपछिको आनन्द आएको थियो, ध्यानको आनन्द, त्यो आनन्दलाई पनि त्यो घनश्याममा चढाऊ, छोडिदेऊ उसलाई, त्यसको मोहबाट मुक्त हो। र त्यो आनन्द घनश्यामलाई चढाऊ र आफू घनश्यामको शरण पर। यो अत्यन्तै गहिरो, अत्यन्तै महत्त्वपूर्ण, सर्वशक्तिशाली ध्यान विधि हो। यही भएर त यसलाई श्लोक नै बनाए नि ऋषिहरूले। यसैलाई यो ध्यान विधिलाई उनीहरूले पछिसम्म कहीँ न कहीँ कुनै न कुनै व्यक्तिले त यसको मर्मलाई बुझ्ला, उनीहरूले छोडिदिए। तर हामीले श्लोक पाठ गऱ्यौँ, पाठ गर्नु पनि राम्रो हो किनभने याद त भइरह्यो नि। तर पाठ गर्नुभन्दा पनि ऋषिहरूले छोडेर गएका यो विधाहरूमा, श्लोकहरूमा चाहिँ त्यसभित्र रहेको मर्म, त्यसभित्र रहेको त्यो गोप्य रहस्य विधि, यसलाई समाउन सकियो भने अत्यन्तै शुभ हुन्छ, हामी सबैको कल्याण हुन्छ। किनभने सबै ध्यान विधिहरू हुन्। सच्चित आनन्द, सच्चिदानन्द भनेको कुनै व्यक्तिको नाम होइन, सच्चिदानन्द भनेको ध्यान गर्ने विधि हो। यति बुझे पुग्छ। म अन्तिममा फेरि यो सूत्र दोहोऱ्याएँ एकपटक, किनभने यति सूत्र मात्रै हामीले अनुभव गर्न सक्यौँ, बुझ्यौँ, याद गऱ्यौँ भने यो सूत्रले हामीलाई बार बार झकझक्याउँछ र हामीलाई त्यो गहिरो
समर्पण में घनश्याम को शरण पर्ने स्थिति सम्मन पनि हामीलाई पुर्याउन सक्छ। घनश्याम को जो शरण पर्यो उही मोक्ष भयो, उही मुक्त भयो। घनश्याम को शरण परेपछि पनि बन्धन में रहोस् असंभव, किनभने त्यहाँ त अँध्यारो छ, बन्धनै छैन। बन्धन को लागि उज्यालै चाहिँदो रहेछ। सत्चित आनंद विधिले त्रय दुख हटाएर सर्व सुख समर्पण गर्न, है सर्व सुखार्पण गर्न घनश्याम को शरण पर। सम्पूर्ण घनश्याम को शरण किन पर्ने भन्दा संपूर्ण सुख अर्पण गर्न चाहिँ शरण पर्ने, किनभने घनश्याम भन्दा बाहेक अरु कहीं पनि सुख अर्पण गर्न व्यक्ति सक्दै सक्दैन। सुख अर्पण गर्न सक्ने ठाउँ भनेकै घनश्याम हो, अन्यत्र सकिँदैन, असम्भव हुन्छ। त्यसकारणले घनश्यामकै शरण पर्नु पर्यो, अरुको परेर हुँदैन। सतचित आनन्द विधिले त्रय दुख हटाएर सर्व सुख अर्पण गर्न घनश्यामको शरण पर।